चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्ट्जको चितवन बहसमा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामी कुराकानी गर्दैछौँ रत्नगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू कृष्ण महतोज्यूसँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर। नमस्ते। सन्चै हुनुहुन्छ सर? हजुर, आरामै छ। आज कता बिजी हुनुहुन्थ्यो सर? आज हामी यही धानलाई जुन किसिमले बेमौसमी बारिसले जुन क्षति भएको छ ती कुरामा अहिले धान उठाइरहेको छ। ती धेरै ठाउँमा चाहिँ अझै पनि हामी घुम्दैछौँ, त्यहाँको टिपोट लिँदैछौँ। यिनै काममा अब किसानहरूलाई यो बेला उत्साह दिनुपर्छ भनेर घर घरमा व्यक्ति भेट्दै खेतबारीतिरै घुमिरहेछ, निरीक्षण गरेर। हजुर, कस्तो कस्तो व्यवस्था हुँदैछ? कार्यक्रम केही सहयोग सहायता केही आउँदैछ? नगरपालिकाले अस्ति हामी बोर्ड बैठक मार्फत एउटा घोषणा गर्यौं। अब हामी सबैको धानको क्षति त सबै दिन नसकिएला, तर कम्तीमा पनि ती भिजेको धान उठाउन सक्ने एउटा केही सहायता पुगोस् भनेर बिगाको 10,000 दिने घोषणा चाहिँ नगरपालिका हाम्रो आदरणीय मेयर साहबले र हामी अस्ति कार्यपालिका बैठकबाट पनि त्यसलाई अनुमोदन गर्ने काम गरेका छौँ। त्यसकै लागि लगत टिप्दैछौँ। अहिले यो रिपोर्ट तयार भइसकेपछि कहिलेसम्म राहत पाइन्छ होला, के अनुमान गर्न सकिन्छ? अहिले हामी त्यही राहतको लागि चाहिँ अब टिपोट गर्दैछौँ। वडा स्तरबाट हामीले नगरपालिकामा पठाएको छौँ। अब नगरपालिकाले पनि ती सबै एक्चुअल कति हो भन्ने कुरा त टिपोट हुन जरुरी छ। 16 वडाको आउँदैछ होला। अब ती आएर अब कति चाहिँ एक्चुअल कति बिघा भयो, कति हेक्टर भयो, त्यो छुट्टिएपछि हामी तत्काल त्यसलाई चाहिँ राहतको व्यवस्था गर्ने गरी अगाडि बढ्ने भनिएको छ। हाम्रो यो 5 नम्बर वडामा ठ्याक्कै कति जति क्षति भएको होला, केही अनुमान छ? हामीसँग यहाँको हामी त पुरै यो 5 नम्बर वडा चाहिँ एउटा कृषि र विशेष गरी यो धान क्षेत्र चाहिँ धान जोनमा पनि परेको क्षेत्र भएको हुनाले यहाँ एकदमै धान बाली लगाइने क्षेत्र हो। हामीसँग लगभग 700 बिघा मुआब्जा छ हैन। यो ठाउँमा हामीले ती गरेछौँ भने त्यसको 90% जति धान बाली चाहिँ क्षति भएको अवस्था छ। धान काटिएको थियो, भिजेको अवस्था छ, कति घोल अवस्थाको ठाउँ भएको हुनाले लगभग हामी अस्तिको डाटा हेर्दाखेरि 500 बिघा जति हामीले चाहिँ क्षतिको विवरण भएको भनेर खुलाएका छौँ। त्यति टिपोटमा आएको छ अहिलेसम्म। धेरै नै क्षति भएको छ। हाम्रोतिर चाहिँ एकदमै अब ठ्याक्कै त्यो धान काट्ने नै बेलाको धान हैन, पाकेको एकै साथ एकै ठाउँमा लगाइन्छ। त्यो हिसाबले पनि अब त्यो त्यति नै बेला अब काटिँदाखेरि अब समस्या भयो त्यही किसिमले। मौसम पूर्वानुमान त भएको थियो नि सर, पानी पर्दैछ है भनेर खबर त भएको थियो। सूचनाको प्रभाव भएन कि कस्तो, के भयो यसमा? अब यस्तो हामी सूचनासँग त सबै हामी एकदमै विभिन्न मिडिया मार्फत होस्, अब राज्यले सूचना गरिरहेको छ। तर सूचना भन्दा पनि अब समस्या पनि त्यति नै छ, किनकि मान्छेले मौसमलाई कुरिरहन सक्ने अवस्था पनि रहेन। किनकि यो फड्के किराले धान जतिसम्म जोगिराख्यो उभिराख्यो त्यो धानको बाला चाहिँ एउटै नहुने, सबै खेतमै जाने अवस्था पनि रहेको हुनाले किसानहरू चाहिँ अब एकसाथ धान पाकेको छ, पाकिसकेको मुखमा आएको बाली चाहिँ जति सकिन्छ छिटो उठाउन सकौँ भन्ने हिसाबले पनि अगाडि बढ्न बाध्य रहे। र आजसम्म अब यसरी कहिले पनि नपरेको बर्खा अब योचोटि आउँछ भन्ने कसैलाई पनि त्यो उनै भएन। मान्छे कामप्रति नै व्यस्त रहे र बीचमा दशैंको बेला पनि रहेको हुनाले अलि त्यतातिर नि त्यो दशैंलाई छिटो काम सकियो भने दशैं राम्रोसँग मनाउन सकौँ भन्ने पनि कतिका भएर पनि होला सायद। बिघाको 10,000 पर्याप्त होला त कृषकको लागि? हामीले भने हामीले राहत दिइरहेको छैनौँ, तर कम्तीमा पनि त्यो भिजेको धान चाहिँ उठाइयो भने अब अर्को बाली लगाउनलाई पनि केही सहज होला। र त्यतिको लागि हो हामी कम्तीमा एउटा एकजनाले दिनभरि काम गर्यो भने 1 कट्ठा भन्दा बेसी नै धान चाहिँ उठाएर उबानो ठाउँमा लान सक्छ भनेर त्यति मात्रै गर्न खोजे। हामी राहत दिन खोजेको होइन, कृषिबाट कृषकहरू विमुख हुनु नपरोस् भन्ने एउटा सहयोग। यो एउटा सहयोग हो। हामी पनि स्थानीय सरकार तपाईहरुको साथमा छौं, हामी पनि पीडामा छौं, हामी पनि तपाईको दुःखमा सहभागी छौं भन्ने एउटा अनुभूति प्रत्येक किसानले चाहिँ अनुभूति गरून्। हामी पनि तपाईको साथमा छौं भन्ने किसिमको एउटा अनुभूति दिलाउन एउटा काम गरेका छौं भने त्यो बेलैमा हामीले लगत संकलन गर्यौं भने हामी केन्द्रसँग कृषिका यी क्षेत्रहरूमा हामीले चाहिँ लबिङ गरेर कम्तीमा पनि कृषकलाई राहत दिनुपर्छ भन्ने आवाज उठाउन सकिन्छ भन्ने हामी चाहिँ डाटा बेसमा बोल्न पनि सक्न पर्यो नि। त्यो हिसाबले पनि यो चाहिँ कामको सुरुवात गरिएको हो। कृषि पेशा धान खेती विशेष अब कृषि पेशा नै धेरै छ यहाँनेर। हाम्रो क्षेत्र चाहिँ एकदमै बढी कृषि नै क्षेत्र रहेको हुनाले पनि यहाँ त
3 बाली धान पनि 3 बाली लाग्छ होइन। त्यसमा चैते धानको एकदमै सम्भावना भएको क्षेत्र अब रहेको हुनाले पनि यो क्षेत्रमा चाहिँ अब कृषक नै धेरै हुनुहुन्छ। वडाबाट के कस्तो कार्यक्रमहरू आउँदैछ सर, कृषि विशेष कार्यक्रमहरू? हामीले यस्तो छ, अब कृषि हामीसँग एउटा नेपालकै साना कृषि सहकारीको एउटा केन्द्रीय भवन जसले अनुसन्धान पनि गर्छ, तालिम पनि दिइरहेको छ। आज मात्रै 3 महिने तालिम होइन, उहाँले धान बाली कसरी व्यवस्थित गर्न सकिन्छ, तरकारी बालीको एउटा विषयमा उहाँले तालिम दिनुभएको थियो। आज मात्रै भर्खरै समापन भएर ती कार्यक्रम म त्यही कार्यक्रम मार्फत पनि सबै भिजिट गर्दै त्यहाँबाट नै आइरहेको छु। आज भनेपछि आज शुक्रबार हामी सायद यो कार्यक्रम चाहिँ हामी आइतबार सुन्न सक्छौँ, जो शुक्रबार समापन भएर भन्न सकिन्छ। शुक्रबार समापन भएर गरियो। हामी अब यो क्षेत्र चाहिँ अब कृषिको क्षेत्र पनि भएको हुनाले हामीले कृषिमा विशेष प्रायोरिटी सहित अगाडि बढ्छौँ। हाम्रो ठाउँमा सिँचाइका लागि विशेष गरी सिँचाइका कुलाहरू हामीले चाहिँ सतहगत सिँचाइ नै अलिक बढी प्रायोरिटी दिएर अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ फेरि पनि त्यो खोलामा पानीको बहाव बाढी आइरहनेले कुलो भत्किने, ड्याम भत्किने, त्यसले चाहिँ हामीलाई धेरै असर गरिरहेको छ। त्यो हिसाबले पनि हाम्रा कामहरू चाहिँ अहिले बढी हामी कुलोतिर फोकस गरेर कम्ती सतह सिँचाइलाई हामीले अझै राम्रोसँग व्यवस्थित गर्न सक्यो भने सबैलाई टाइममा पानी पनि पहुँच हुन्छ, सिँचाइको लागि राम्रो प्रबन्ध हुन्छ भनेर हामी हाम्रो बजेटका धेरै अंश, धेरै हिस्सा चाहिँ हामी कुलो मर्मत, कुलो संरचना बनाउने पाटोमा लगाइरहेको छौँ। त्यस अलावा पनि हामीसँग अब कृषि, पशु यी सबै कुरालाई एकसाथमा जोडेर हामीले वडा स्तरबाट गर्न सकिने कामहरू, ती कामहरू चाहिँ गर्दैछौँ। विशेष गरी हामीले धेरै साथीहरूलाई, यहाँका बुवाहरूलाई अब यो ठाउँमा ब्लकको हिसाबले जानुपर्छ, एउटा ब्लक छुट्याएर हामी गयो भने हामीलाई राज्यबाट पनि धेरै कुराको सम्बोधन हुन्छ। अब चक्लाबन्दी खेती हामीसँग त्यति सम्भावना त छ, तर पनि हामी धेरै टुक्रे अवस्थामा गइसकेको जग्गा खण्डीकरणमा गइसक्यो हुनाले अब त्यो पनि कतिको सम्भव छ छैन होइन, त्यो धेरै अप्ठ्यारो। हामीले ती कुरालाई भन्दा बरु यो पकेट क्षेत्र घोषणा गर्दै पकेट बनाउँदै हामी गयो भने त्यसले चाहिँ राज्यको पनि एकदमै सर्टेन ठाउँमा यो गरिरहेको छ भन्ने कुराको चाहिँ निगरानी हुन्छ। वडा स्तरबाट हामीले ती कुरा बनाउनलाई र ती पकेटका क्षेत्रहरूमा केही अनुदानका कुराहरू, मोटर, सिँचाइका मोटरहरू पनि हामीले उपलब्ध गराउने काम अनि त्यस्ता कार्यहरू हामी वडा स्तरबाट गर्दैछौँ। सिपमूलक तालिम आज भर्खर समापन भयो, शुक्रबारको दिन समापन भयो भन्नुभयो। यो कस्तो प्रभावकारी कस्तो छ सर? यो सिकिसकेपछि कस्तो प्रयोग कतिको भइरहेको छ? अब यसलाई मैले भने सुरुवात गरेका छौँ। हामी सबैले तिनै काम हाम्रा बुवादेखि लिएर अहिलेको अवस्थासम्म हामीले तिनै कार्यहरू गर्दैछ। हामीले कैयौँ पुस्तादेखि अब नेपालको स्तर नै तिनै कुरा भएको हुनाले पनि अब हामीले ती काम गर्दैछौँ। अब अहिलेको तालिमले चाहिँ के भन्छ, तिनै कामलाई फरक ढङ्गबाट गर्ने हिसाबले गरिने तालिम हो। अब हामी त सधैँ कार्यक्रममा अर्थात् खेती किसानीमा त हामी सधैँ छँदैछौँ र त्यसलाई पनि एउटा फरक ढङ्गबाट कसरी गर्न सकिन्छ भनेर यो तालिमले हामीलाई चाहिँ ती किसिमको प्रेरणा दिएको छ र ती सिकाइ अनुसार चाहिँ धेरै साथीहरूले ती कामहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। हाम्रा गाउँले किसान दाजुभाइहरूले एकले अर्कालाई सिकाउँदै, मैले भने नै अब हामीसँग चक्लाबन्दीको आवश्यकता नहुन, हामीले त्यो सम्भावना हुँदाहुँदै पनि त्यो कति कुराहरू मिल्न गाह्रो छ, तर पनि हामी पकेट क्षेत्र उहाँहरूले नै बनाउँदै हुनुहुन्छ। त्यो किसिमले एउटा कृषक समूह गठन गर्दै विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ भनेपछि तालिमको उपलब्धिता त्यतातिर पनि गइरहेको छ भन्ने कुरा अङ्कित गरिरहेकै छ, त्यसले फाइदै गरेको छ। जसरी यसमा हाम्रो वडाबाट कृषकको लागि भनेर अनुदान छुटहरू यो अहिले पनि भइरहेछ, केही प्रोग्रामहरू त्यस्तो छन्, भविष्यमा आउनेवाला छन् या विगतमा पनि भएका केही त्यस्ताहरू सम्झिनुहुन्छ सरले? हामीले अब विगत 4 वर्षदेखि 4 आर्थिक वर्षको हाम्रो कार्यक्रम त सम्पन्न भइसक्यो। अब यो 5औं आर्थिक वर्षको कार्यक्रम हामीले यो वर्ष अब सुरुवात गरिसक्यौँ। कति कार्यहरू अझ कति काम चाहिँ अब हुँदैछन्। हामीले यी दिनहरूमा कृषकहरूसँग हामीले कृषकहरूलाई आवश्यक पर्ने हामीले धेरै किसिमका कार्यक्रमहरू जोड्यौँ। अब अनुदान र छुटको कुरा मैले भने यहाँ लगभग 700 बिघामा खेती हुन्छ। अब त्यसलाई अनुदान र छुटको कुरा ल्याउँ भने वडाको सबै बजेट हामी त्यतै हाल्नुपर्ने हुन्छ। हाम्रो प्रायोरिटी के हो भने हामीले के चाह्यौँ भने प्रत्येक खेतसम्म जाने
कम्तीमा पनि त्यसलाई सिँचाइ हुने कुलो पनि त्यहाँ व्यवस्थित कुलो होस् र त्योसम्म पुग्ने व्यवस्थित बाटो पनि होस्, यो अवधारणा सहित हामीले सुरुवात गर्यौं। व्यक्ति र बालीमा हामीले अनुदान भन्दा पनि त्यो खेतसम्म पुग्ने बाटो र सिँचाइका कुलाहरू पुग्यो भने त्यसले चाहिँ सिँचाइमा राम्रो किसिमको योगदान हुन्छ, उसलाई सहायता पुग्छ, खेती गर्नलाई अझै सहजीकरण हुन्छ भन्ने हिसाबले हाम्रा लगानी चाहिँ तीतिर हामी बढी फोकस गर्यौं। त्यो हिसाबले चाहिँ हामीले पनि वान बेल्ट वान रुट हैन, वान बेल्ट वान सिँचाइका कुराहरूलाई हामीले त्यो किसिमको अवधारणा सहित सुरुवात गर्यौं र यी दिनहरूमा हामीले लगभग 10वटा बाटोहरू त्यस्तो कृषि बाटाहरू हामीले खोल्यौं, जो चाहिँ हरेक खेतभित्र परेका खेतहरूलाई पनि भोलि खेती किसानी गर्न, त्यो बाली लगाउन पनि अप्ठ्यारो परिरहेको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ हामीले आफ्नो अनुकूलतामा समयलाई ठिक समयमा उहाँले बाली लगाउन सकुन्, ठिक तरिकाले उहाँलाई सिँचाइको प्रबन्ध मिलियोस्, त्यो किसिमको काममा हामी विशेष लाग्यौं। त्यसले गर्दाखेरि अब छुटका कुराहरू मोटर मैले भने नि, अब सिँचाइका कुराहरूको अनुदान दिने कुरा, हामीले मलको पनि अनुदानका कुराहरू चाहिँ गरेका थियौं। बीचमा चाहिँ हामीले दोहोरो अनुदानका कुरा सम्भव छैन भन्ने कुरा गरेर रासायनिक मलमा त्यो चाहिँ हामीले ती कुरा गर्यौं। पछि हामीले बाली बिमाका कुराहरूलाई पनि ल्यायौं, धेरै उसँग हामी सरोकार गर्यौं र हामी विशेष गरी कृषकहरूलाई तालिम दिने कुरा, सचेतना गराउने कुरा र बालीमा जुन प्रकृति जुन अनुसारको समयमा जुन बाली लगाइन्छ हुने सम्भावित जोखिमताका हुन सक्ने कुराहरू, अब लाग्ने रोगका विषयमा चाहिँ अन्तर्क्रिया गर्ने, माटो परीक्षण गर्ने, यी यस्ता कार्यहरू चाहिँ हामीले वडा स्तरबाट पनि सञ्चालन गरेको छौँ। यसको बजार व्यवस्थापन चाहिँ कसरी भएको छ सर? हाम्रो उपज निस्किन्छ, त्यसपछि त्यसको बजार व्यवस्थापनको लागि केही? हामीसँग त हामी एउटा भाग्यमानी ठाउँमा पनि छौँ। हामीसँग सौरा नेपालकै तेस्रो पर्यटकीय गन्तव्य स्थल पनि रत्ननगरसँगै जोडिएको छ, हामी सौरामै छौँ। त्यसले गर्दाखेरि हामीलाई बजारीकरणको यहाँ उत्पादन हुने जति पनि कुराहरूले हामीलाई बजारीकरण गर्नलाई केही सहजता, सौरासँग पनि हामी होटल व्यवसायसँग जोडिएको हुनाले पनि केही सहजीकरण हामीलाई पक्कै पनि भएको छ। अनि यो सँगसँगै हाम्रो अब हामीले नगरपालिकाकै मातहतमा अब त्यहाँ बजार, हामीले तरकारी मन्डीहरू, बजारहरू त्यो किसिमको व्यवस्थापन गरेका छौँ। त्यसले पनि हामीलाई चाहिँ बजारीकरणमा धेरै सहायता गरेको छ। हामीले नगरपालिका स्तरबाट 4 ठाउँमा त्यस्तो जहाँ चाहिँ धेरै तरकारी बालीहरू, फलफुलका बालीहरू लगाइन्छ, त्यो ठाउँमा चाहिँ त्यो खरिद गर्ने एउटा केन्द्रको रूपमा स्थापना गर्ने काम, त्यहीँ बसेर त्यहीँ एउटा ठाउँमा खरिद गरेर त्यहाँबाट बिक्री वितरण कहाँ गर्न सकिन्छ त्यो किसिमको एउटा सहकारी मार्फत एउटा सञ्जाल पनि हामीले बनाएर त्यो काम पनि गरेको हुनाले बजारीकरणको लागि खासै त्यति धेरै गाह्रो अवस्था छैन हामीलाई अहिले। सर, यो खेती किसानी गर्नु जो किसानहरू हुनुहुन्छ उहाँहरूबाट आउने विशेष गुनासोहरू के छन् सर? अब सबैभन्दा बढी गुनासो त अब राज्यले नै गर्न नसकेको अथवा पुर्याउन नसकेको अवस्था त मलकै कुरा हो हैन, समयमा मल बिउको कुरा हो। यो त सबैभन्दा ठुलो समस्याको कुरा छ। अब अहिले धेरै किसानहरू चाहिँ अब निराश हुने, विस्थापित हुने अवस्था चाहिँ यही मल बिउको एउटा समयमा उपलब्धता नहुनाले भइरहेको छ। दुःख गर्यो, जुन बेला चाहिँ मल चाहिएको छ मलले दिन सकिरहेको छैन, त्यसले चाहिँ उब्जनी पनि घटिरहेको छ। किसानहरू चाहिँ अब यो भन्दा अरू फरक केही गरौँ भन्नेतिर लाग्ने अवस्था भइसकेको छ। अब अहिलेको अरू विषय, गुनासोको विषय अहिले सबै छोपियो, प्रमुख विषय नै त्यही बनिदियो। त्यसले गर्दाखेरि अब किसानको मुख्य गुनासो नै मलको उपलब्धता हो र समयमा सही बिउ बिजनको कुराहरू त्यो पनि जरुरी छ भन्ने त्यो कुराहरू चाहिँ अहिले गुनासोको रूपमा ती कुरा आउँछ उनीहरूमा पनि। यसको समाधानको लागि केही प्रयासहरू, व्यवस्थापनहरू, केही कार्यक्रमहरू हुँदैछन् सर? अब राज्यले अथवा नगरपालिकाले हामीले जस्तो अहिले मल कार्ड पनि हामीले एउटा व्यवस्थापन गर्दैछौँ। कतिचोटि के हुँदो रहेछ भने अहिले वडा स्तरमा हामीले मल बिक्री वितरण केन्द्र तोकिएको छ। अनुदानका मलहरू ल्याउनलाई अब जो व्यापारी हुनुहुन्छ उहाँले जुन प्रकारले त्यो ल्याउनुहुन्छ मल ल्याइसकेपछि वडा वाइज वितरण हुन्छ, वडा वाइजमा आउँछ। अब मल वडामा आइसकेपछि स्थानीय हामीसँग पनि सरोकार त हुन्छ नै, समूह नै हुन्छ, तर त्यहाँनिर के हुन्छ भने आज मल आउँदैछ भन्ने कुरा थाहा त्यही छिमेकीलाई वरिपरिको टोललाई मात्रै हुँदो रहेछ। अनि सधैँ चाहिँ बोरा बोक्यो, उनीहरूको लागि चाहिँ फालाफाल मल हुने
जो चाहिँ अलि टाढाको मान्छे चाहिँ मल पाउन अप्ठ्यारो गाह्रो परिरहेको अवस्था नै भएको हुनाले अहिले नगरपालिकाले त्यो मल कार्डको एउटा व्यवस्थापन गर्यो भने सबैलाई चाहिने मल चाहिँ समयमा आउँछ, ढिलो चाँडो हुन्छ, त्यसलाई अलिक व्यवस्थापन गर्दै जान सकिन्छ भन्ने कुराले पनि ती काम हामी गरिरहेको छौँ। अब अहिले विशेष त हामीतिर केरा खेती भइरहेको हुनाले अब केरामा धेरै मल, रासायनिक मल चाहिने हुनाले पनि अहिले चाहिँ कुन प्रायोरिटी, कुनलाई कम कुनलाई बढी भन्ने कुरा अलिकति गाह्रो परेको अवस्था छ। तर हामीले नगरपालिकामा हामी सबैसँग डेटा छ, हामीलाई कति मल आएको छ र मल कसरी वितरण भइरहेको छ। हामी यहाँसम्म गरेका छौँ कि अब मल दिँदै गर्दाखेरि किसानसँग तपाईँको कति गट्ठा कति लगाउनुहुन्छ उहाँको नागरिकता फोटोकपी समेत राखेर त्यो किसिमको र हरेकचोटि मल केन्द्रले मल बिक्री गरिसकेपछि उहाँहरूले चाहिँ त्यो प्रतिवेदन वडा मार्फत नगरपालिका पुर्याउने र फेरि त्यो चाहिँ त्यसपछि मात्रै उहाँको राम्रोसँग उहाँले बेच्नु भएको छ, सबैलाई दिनुभएको छ भन्ने प्रमाण देखिसकेपछि उहाँलाई फेरि मलको लागि चाहिँ बल्ल सिफारिस हुने अवस्था चाहिँ त्यसरी जे छ त्यसलाई चाहिँ मिलाएर बाँडौँ एउटा भन्ने हिसाबले सबैको पहुँच होस् भन्ने हिसाबले यो कार्यक्रम हामी गर्दैछौँ। यो आइसकेपछि पक्कै पनि एकदमै राम्रो हुनेछ, हामीले अपेक्षा त्यही गरेका छौँ। अब पक्कै पनि त्यसले राम्रै नै गरोस्। यति बेला हामी चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण महतोज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ। सर, हाम्रो वडाले बजेट कति पायो होला? यो आर्थिक वर्षमा हामीलाई नगरको अथवा नगरबाट सबै वडालाई दिइने सिलिङ चाहिँ 75 लाखको एउटा सिलिङ तोकिएको थियो। यस वर्ष हामीले अब सबै क्षेत्रलाई समेट 80 लाखको सिलिङ चाहिँ नगरपालिकाले पोहोरभन्दा यस वर्ष अलिकति 5 लाख बढाएर हामीलाई सबै वडालाई सामूहिक रूपमा 80 लाखको सिलिङ तोकियो। अनि त्यस अलावा हामी भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले अनि राजस्व सङ्कलन गर्ने यी तीनटा कुरालाई आधार मानेर फेरि चाहिँ अब थप बजेट पाउने आधार त तय भयो। त्यो हिसाबले यो हामीसँग त अब व्यवसाय कम छ, मैले भने कृषि क्षेत्र धेरै भएको हुनाले हामीसँग भौगोलिक हिसाबले, भूगोलको हिसाबले हामी पिछडिएका पनि छौँ, कम विकासमा छौँ, सङ्ख्याको हिसाबले पनि धेरै छौँ, तर राजस्वको सङ्कलनमा अलिकति कमी छ, किनकि व्यवसाय भइदिए भए धेरै सङ्कलन हुन्थ्यो। त्यो पनि भएको हुनाले हामीले यो वर्ष 93 लाख चाहिँ नगरको सिलिङ पायौँ वडाको। त्यो चाहिँ भागभण्डामा आउने, त्यसपछि नगर स्तरीय बजेट र प्रदेश, सङ्घ, विभिन्न अरू क्षेत्रबाट आउने बजेटहरू जिल्ला समन्वयबाट नै आउँछ होइन। ती किसिमको बजेटहरूले गर्दा यो वर्ष चाहिँ हामी लगभग 4 करोडको काम चाहिँ यो वर्ष हामी गर्छौँ यो नगर वडामा। त्यति बजेट चाहिँ आएको छ। हामीले सबैभन्दा धेरै त कृषि क्षेत्रमै खर्च हुने भयो। पूर्वाधारमा के कस्तो काम हुँदैछ सर? हामीले पूर्वाधार अब कृषि सँगसँगै जे पूर्वाधार पनि त्यतिकै महत्त्वपूर्ण छ। हामीलाई ती सबै ढुवानीको लागि बाटोघाटोदेखि सिँचाइ, अब सिँचाइका कुराहरू मैले भने सबैभन्दा ठुलो कुरा अब सिँचाइको कुरालाई प्रायोरिटी दियो भने अब त्यहाँनिर कृषिसँग पनि ती कुरा जोडिएको छ भने अब विकास निर्माणको कामहरू पनि त्यसले देखाइरहेको अवस्था हुन्छ। हामीसँग ढुङ्ग्रे खोला छ, त्यो ढुङ्ग्रे खोलाले हरेक वर्ष हामीलाई डुबान गर्ने, त्यो किसिमको क्षति हुने हामीलाई भइरहँदा अहिले विशेष गरी हामीले त्यो क्षेत्रलाई ड्याम लगाउने, तटबन्धन गर्ने कामलाई प्रायोरिटी दिएका छौँ भने अब हामी पर्यटनसँग नजिक छौँ। अब सौरा, हामी यो एरियालाई सौरा क्षेत्रै भन्छौँ, तर पनि सौरा अहिले पनि हामीसँग होटल कम छ। अब 3-4 गन्तीमा मात्रै आउने त्यो किसिमको होटलहरू छन्। तर त्यो भोलिको सम्भाव्यता के छ भने सौरा चाहिँ विस्तार हुँदै अब हामीतिरै आउँदैछ, अब 5 नम्बरतिर पूर्वतिर आउँदैछ। त्यो हिसाबले पनि हामीले अहिले पूर्वाधार तयार गरियो भने त्यो चाहिँ भोलिको पर्यटनलाई हामीले हाम्रोतिर केन्द्रित गर्न ल्याउन अझै सहजता हुन्छ भनेर हामी यो वर्ष पहिल्यैदेखि हामीले आकलन गरे अनुसार एउटा पार्क, एउटा चाहिँ एकदमै नमुना पार्क बनाउन सकौँ भनेर हामीले केही जग्गा लगभग 4 बिघा जति हामीले त्यो पार्कको लागि छुट्याएका छौँ र केही संरचना कामहरू भइरहेको छ। यो वर्ष पनि त्यसलाई निरन्तरता गर्ने कुरा छ। कहिलेसम्म सकिन्छ होला सर यो काम? यो अब अपेक्षित त धेरै कुरा हुन्छौँ होइन। सुरुवात हामीले गरेका छौँ, अब एउटा सोचसहित सुरुवात गर्छौँ। अब राज्यले पनि बजेटको एउटा सही प्रायोरिटी कुन के हो भन्ने कुरा चाहिँ अहिले कमै गरेको छ। यो लबिङको आधारमा आउने बजेटहरूले चाहिँ हामीलाई
हाम्रो प्रायोरिटी भन्दा अब भन्नै पर्छ, हामीलाई जे कुराको प्रायोरिटी छ वडामा, हामी वडा स्तरमा छौँ, जनगुनासो सुनेका छौँ, प्रत्येक व्यक्तिसँगको हाम्रो संलग्नता छ, के मागिरहेको छ, के कुरा हो। अब हामीलाई ती कुरा भन्दा माग त ल यो तपाईँको नगर स्तरीय, तपाईँको प्रदेश स्तरीय, केन्द्र सङ्घ स्तरीय बजेट त माग्नुहुन्छ त्यो योजनाहरू हामीले पठाउँछौँ, तर बजेट चाहिँ लबिङको आधारमा, प्रायोरिटी भन्दा अरू फरक पनि हुन त आवश्यकता हो सबै ठाउँमा, तर त्यो किसिमले भएको हुनाले पनि अब यो आजै भोलि सम्पन्न हुन्छ, 2-4 वर्षमै हुन्छ भन्ने त छैन, तर पनि त्यसलाई सुरुवात गरेका छौँ, केही हदसम्म हामीले सञ्चालनमा ल्याउँछौँ र त्यसलाई बिस्तारै बनाउँदै जाने एउटा अपेक्षा छ। अब 19 करोड को एउटा डिपिआर तयार भएको छ। अब त्यो हिसाबले पनि त्यो कामलाई अब त्यो पैसा अनि कामले त अलिकति टाइम त लिन्छ नै लागेको छ। जस्तै यो 93 लाखको बजेटमा 4 करोडको काम हुन्छ भन्नुभयो सरले, अलिकति प्रश्न बनाइदिनु। मैले भने नगरपालिकाको सिलिङबाट पाउने, वडाले पाउने सिलिङको बजेट चाहिँ 93 लाख भयो। त्यो अलावाको बजेटहरू जस्तो प्रदेशको बजेट होइन, प्रदेश स्तरीय बजेट अनि सङ्घीय बढाउने बजेट अनि ती किसिमको बजेटहरूको चाहिँ सबै गरेर यो वर्ष काम हुने, यस वडामा हुने काम चाहिँ लगभग 4 करोडको काम हुन्छ भनेको बजेट। माथिल्लो निकायसँग कस्तो सर समन्वय हाम्रो? अब कस्तो हामी महसुस कस्तो गर्नुभएको छ तपाईँले? अब हामी हिसाबले हामी पनि एउटा सरकार हौँ, स्थानीय सरकार हौँ। अब केन्द्र प्रदेशले पनि काम गर्ने थलो भनेको आखिर स्थानीय तह नै हो, यहीँनिर हो, यो वडा नै हो। त्यसले गर्दाखेरि हाम्रो समन्वय चाहिँ अब हरेक पलमा हरेक कुरामा छँदैछ। अब यो बिचमा हामीले प्रदेश पनि हामीसँग अब नजिकै भएको हुनाले पनि कति कुराले चितवनको लागि अब यहीँ अब हेटौडामा भएको प्रदेश कार्यालयले केही पक्कै पनि हामीलाई अलिकति राहत तथा अलिकति धेरै कुरामा त छ नै, त्यो हिसाबले पनि हामीलाई चाहिँ अब समन्वय त राम्रै छ, हामीले गरिरहेका छौँ। अब स्थानीय सरकारसँगै अब यहाँ भएको जति पनि सांसदज्यूहरू हुनुहुन्छ उहाँहरूसँगको अब समन्वय छ, राम्रै छ भन्न सकियो। राम्रै छ भन्नु ठिकै भन्नु। हामी एकैछिन शिक्षातिर पनि लाग्नु सर। शिक्षामा हाम्रो के कस्ता काम भए, के हुनेवाला छन् र के हुँदैछन् सर? हामीसँग यो क्षेत्रमा एउटा मावि छ होइन, हामी +2 सम्म पढाइ हुन्छ, ज्वानी मावि छ। त्यो अलावा हामीसँग 2टा स्कुल पनि थियो जो चाहिँ प्रावि लेभलको पढाइ हुन्थ्यो। बिचमा हामीले त्यो स्कुल अब एउटै ठाउँमा सेन्ट्रलाइज गरौँ, एउटै ठाउँमा पढाउनुपर्छ भन्ने हिसाबले नजिकै भएको स्कुललाई अब त्यसलाई मर्ज गरेर अब त्यसलाई डाउन साइड गरेर एउटा ठाउँमा हामीले गरिरहेको छौँ। अब वास्तवमा कति कुराहरू त विद्यार्थीको अभाव होइन, शिक्षाको गुणस्तरता कम भन्छ एउटा सबैको सामुदायिक स्कुलको धारणा तिनै छन्। त्यो हिसाबले पनि हामीले चाहिँ अहिले शिक्षामा हामीले धेरै बदलाव गर्ने हिसाबले फरक कामहरू कसरी गर्न सकिन्छ, आजको आवश्यकता के छ, यहाँका अभिभावकले कस्तो किसिमको शिक्षाको आवश्यकता खोजिरहेको छ भनेर हामीले यो वर्ष नगर स्कुललाई नै यतापट्टि हाम्रो नेपाली मिडियमको पढाइ हुन्छ नै, त्यो अलावा हामीले इङ्ग्लिस मिडियमबाट पनि पढाइ सञ्चालन छुट्टै ब्लक राखेर त्यसलाई चाहिँ सुरुवात गरेका छौँ। त्यो हिसाबले पनि अब शिक्षामा राम्रो गर्नुपर्छ भन्ने मेरो पनि हामी सबैको मानिसको हुनाले अब हामी वडा अध्यक्ष स्वयं स्कुल व्यवस्थापन समितिको पनि अध्यक्ष भएको हुनाले अलिक बढी स्कुलप्रति चाहिँ र शिक्षाप्रति चाहिँ हामी अलिक बढी छौँ। यो विपन्न वर्गको लागि सर के व्यवस्था छ स्कुलमा अहिले? विपन्न वर्गको लागि स्कुलमा मात्रै नभएर केही साथ सहयोगहरू कस्तो हुँदैछन् वडाबाट, केही हुनेवाला छन् कि सर? हामीले यी दिनहरूमा चाहिँ अब हामीसँग विपन्न बस्तीहरू, विपन्न ठाउँ धेरै छन्। हाम्रो प्रायोरिटीकै क्षेत्रै भनेको विपन्नलाई हामीले यी 4 वर्षको उसमा र अबको आउने बजेटमा पनि हामी विपन्नप्रति लक्षित भएर धेरै काम गरिरहेका छौँ। हामीले विशेष त विपन्नको लागि विपन्न आवास कार्यक्रम, कतिको घरबारै बनाउन नसक्ने, हरेक आफ्नै कसरी खाने, के गर्ने, जो गर्ने गाह्रो भएको अन्तर घरको कुरा धेरै समस्या भएको हुनाले हामीले वडा स्तरबाटै र नगरपालिकाको सहायतामा हामीले चाहिँ 6 वटा घर अहिले भर्खरै पनि यो गत आर्थिक वर्षमा हामीले सम्पन्न गरेर मान्छे बसिसक्नु भएको छ, तर त्यसलाई उद्घाटन गर्ने काम चाहिँ अझै पनि हस्तान्तरण गर्ने काम बाँकी नै छ।
त्यो किसिमको 6वटा घर र त्योभन्दा अगाडिबाट वडा स्तरबाटै पनि हामीले 4वटा घर बनाएका छौँ। पुरै घर त हामीले दिएनौँ, तर खामो गाडेर छानो छाइदिने बार्ने काम चाहिँ केही तपाईँहरूले गर्नुहोस् भन्यो र यो 6वटा घर चाहिँ हामीले चाहिँ आफैले बनाइदियौँ, ताकि त्यहाँ चाहिँ उहाँहरू अति नै विपन्न हुनुहुन्थ्यो। अब सुकुम्बासी व्यक्तित्व भएको हुनाले हामीले उहाँहरूलाई त्यो किसिमले त्यो घर बनाइरहेका छौँ। अनि शिक्षाको विषयमा विपन्नलाई एउटा शैक्षिकमा कोही पनि शिक्षादेखि वञ्चित नहुन् भनेर शिक्षामा पनि त्यो किसिमको हामीले स्कलरसिपका कुराहरू जोडेका छौँ। भने बिमाका कुरा होइन, जति पनि विपन्न परिवारको मान्छेहरू स्वास्थ्य बिमा गरिदियो भने कम्तीमा पनि स्वास्थ्यसँग उहाँहरू पनि एउटा स्वास्थ्य लिन सक्नुहुन्छ होइन, अब स्वास्थ्यमा गएर पहुँच बनाउन सक्नुहुन्छ भनेर त्यो किसिमको काम गरेको छ हामीले। विपन्नमा एकदमै विपन्न लक्षित नै हाम्रा सबै काम भएको छ। यो वर्ष कामहरू पनि हामी विपन्न लक्षितमै जाँदैछौँ होइन। अब खरको छानो विस्थापित कार्यक्रम सम्भवतः देशव्यापीमै ठाउँमा नगरपालिका यही रत्ननगरबाटै सुरुवात भएको कुरा हो। हामीले ती काम गऱ्यौँ। विपन्नको लागि शौचालय निर्माण गर्ने कामदेखि लिएर धेरै कामहरू हामी विपन्न लक्षित नै गरिरहेका छौँ। हामीसँग समय थोरै छ सर, अहिले पनि हामी लगभग समयले बाँधिएका छौँ, अन्तिमतिर छौँ। सिपमूलक तालिमहरू केही आउँदैछ सर अहिले वडामा? हामीले सिटिभिटीसँग समन्वय गरेर अहिले रिसेन्टली हामीले चाहिँ अब यो ब्युटी पार्लर सम्बन्धी अब लेभल 1 को तालिम हामीले गराउँदैछौँ। भने कृषि क्षेत्रको पनि कृषि तालिम अस्ति मात्रै हामीले होमस्टे सम्बन्धी तालिम राख्यौँ र त्यसलाई सम्पन्न गरायौँ। त्यसपछि हामीले यो सेनिटरी प्याड मास्क बनाउने, जुन बेला कोभिडको बेलाले मास्कलाई पनि त्यति हुने र घरेलु कुराबाट सेनिटरी प्याड बनाएर पनि त्यसलाई चाहिँ सुरक्षित ढङ्गबाट गर्न सक्ने हिसाबले पनि ती कामहरू पनि ती तालिम हामीले गऱ्यौँ। र अहिले हामी सिलाइ कटाइको तालिम यो वर्ष सिलाइ कटाइको तालिम र यो ड्राइभिङ ट्रेनिङ चाहिँ गराएर यहाँका युवाहरूलाई हामी सिपमूलक कामसँग जोड्ने हाम्रो चाहिँ सोच रहेको छ। अहिले यो काम योजनामा राखेका छौँ, गर्छौँ। यो तालिम आएको छ भन्दा सूचनाको प्रवाह चाहिँ कसरी हुन्छ सर वडावासीमा? हामीसँग एउटा त अब कति कुराहरू पेपरलेसका कुराहरू भए अहिलेको समय। सामाजिक सञ्जालसँग हामी एक्टिभ छौँ। हामी सामाजिक सञ्जाल मार्फत पनि कति कुरा सूचना गरिरहेको हुन्छौँ। भने हामीसँग टोल सुधार समितिहरू छन्। प्रत्येक टोल सुधार समितिलाई हामीले तालिमको विषयमा जानकारी गराउँछ र उहाँहरूले त्यो प्रत्येक उसँग गर्नुहुन्छ। र त्यो सँगसँगै हामीले चोक चोकमा एउटा त्यस्ता ठाउँहरू जहाँ चाहिँ पब्लिकली धेरै जम्मा हुने ठाउँमा हामीले सूचना पार्टी भनेर राखेका छौँ वडा स्तरबाटै। र त्यहाँ गएर हामीले सूचना टाँस दिन्छौँ र उहाँहरूले त्यो सूचित हुने काम चाहिँ त्यसरी भइरहेको छ। जस्तै फेसबुकमा पनि सूचना आउँछ। मैले भने सामाजिक सञ्जाल मार्फत हामी फेसबुकै एउटा पेज बनाएको छौँ वडा नम्बर 5 को नाममा। हामीले त्यहाँबाट चाहिँ मैले त्यो नामै सोध्नको लागि नै यो कुरा जोड्दै थिएँ। नाम चाहिँ ठ्याक्कै के छ सर फेसबुक पेजको? 5 नम्बर वडा कार्यालय भनेर राखिएको छ। रत्ननगर नगरपालिका वडा नम्बर 5 भनेको छ। त्यो 5 नम्बर वडा कार्यालयको फेसबुक पेजमा गएर तपाईँहरूले हामीले सबै गरेको गतिविधिहरू सूचनाका कुराहरू हामीले चाहिँ त्यहाँ सबैलाई जानकारीको रूपमा राखिरहेको हुन्छौँ। एकदमै एकदमै राम्रो सर। हामी अन्त्यमा छौँ सर। म हजुरलाई त्यही पनि अझै अलिकति टाइम दिन्छु। हजुरको काम गर्दै जाँदाखेरि यो काम गर्दाको दौरानमा सबैभन्दा खुसी लागेको कामहरू के सम्पन्न भयो सरको? सर आफूलाई र वडावासी सम्पूर्ण पनि एकदम खुसी भएको कामहरू सम्झिँदा? अब सबैभन्दा खुसी हुने काम त अब हामीले सबै यहाँका समुदायहरू यहाँका वडावासीहरूलाई एउटा अनुहारमा खुसी दिलाउने काम, कम्तीमा पनि स्थानीय सरकार छ, वडा पनि हाम्रो साथमा छन् भन्ने कुराको अनुभूति नै सबैभन्दा ठुलो कुरा हो। राज्यको संरचनामा अहिले जसरी स्थानीय तह र वडालाई जुन किसिमको अधिकारको सुनिश्चितता गरियो, त्यसले चाहिँ सबैभन्दा ठुलो खुसी चाहिँ अब सबै किसिमको कामहरू वडा स्तरबाटै चाहिँ हुने भएको हुनाले त्यहाँ चाहिँ धेरै यहाँका वडावासीहरू चाहिँ यो मानेको खुसी हुनुहुन्छ। भने हामीले यो विकास निर्माणको काममा गरेका कुराहरूमा हामीले भन्यौँ सबैभन्दा ठुलो गर्व लाग्ने काम त एउटा विपन्नहरूलाई हामीले घर उहाँको निम्ति निर्माण गरिदिन सक्यौँ। यो चाहिँ साँच्चै गर्व लाग्ने काम पनि हो। पक्कै पनि उहाँहरूले सबैले सम्झनुहुन्छ, जसले चाहिँ अब वर्षौँ दिन कमाएर दुःख गरेर आफ्नो त जो कसरी गरौँ भन्नुभएको थियो। उहाँको लागि त्यो घर हामीले उहाँलाई उपहार स्वरूप दिँदाखेरि उहाँहरूको अनुहारको खुसी र प्रत्येक विद्यार्थीहरू स्कुलसम्म जान सकुन्,
हामीले यस वडालाई प्रायोरिटीको हिसाबले राखेर हामी आउने बित्तिकै दोस्रो वर्षमै पहिलो उसमै हामीले चाहिँ यो नगर वडालाई बालमैत्री वडा हामीले घोषणा गर्यौँ। त्यसले पनि यहाँका यो चाहिँ एउटा सम्झिने पर्ने काम जो चाहिँ अब स्कुलभन्दा बाहिर रहेका भाइ बहिनीहरूलाई पनि हामी स्कुलसँग जोड्न सक्यौँ। अहिले पनि हामीले विभिन्न कार्यक्रमहरू गर्दैछौँ। अहिले पनि भनेका छौँ हामीले छात्राहरूलाई हामीले तपाईँहरू जो टाढाबाट पढ्न आउनुहुन्छ हामीले तपाईँहरूलाई एउटा साइकल अनुदानमा साइकल उपलब्ध गराउँछौँ भनेर भनिरहेका छौँ। यी कति कुराहरू चाहिँ अब सम्झिने लायकको कामहरू छन् नै। अब राम्रो गरेका छौँ हामीले, राम्रो कति गरेका छौँ सबैले देख्नु भएको छ। नराम्रो चाहिँ गरेको छैनौँ होइन। यिनै कुराले पनि अब आफूलाई पनि गर्व लाग्ने, आफूलाई पनि खुसी लाग्ने कुरा कम्तीमा 5 वर्षको यो अवधि अन्त्यमा आइपुग्दा पनि आफैलाई मूल्याङ्कन गर्दा मैले चाहिँ आजसम्म गलत गरेको छैन है भन्ने चाहिँ आफूलाई फिल भइरहेको छ। यो चाहिँ मेरो लागि खुसी हो भन्छु। एकदमै राम्रो छ। कुनै कामहरू छन् त्यस्तो जुन गर्न पनि सकिन्थ्यो, गर्न पनि चाहेको हो तर पनि त्यो काम भएन, गर्न सकिएन, त्यस्तो सम्झिनुहुन्छ कुनै काम? अब यो क्षेत्र एउटा कृषिको लागि एकदमै सम्भावना बोकेको क्षेत्र हो। मैले अघि नै भने सौरासँग हामी सामिप्यमा छौँ। यहाँनिर चाहिँ जुन अर्ग्यानिक कुराहरू हामीले उत्पादन गर्न सक्यौँ भने त्यो कुरालाई बजारीकरणको लागि हामीलाई टाढा थिएन। तर पनि हामी ती कुरामा चुकिरहेको छौँ। हामीलाई चाहना थियो कि प्रत्येकलाई एउटा चक्लाबन्दीको रूपमा होस्, चाहिँ एउटा कृषि आधुनिक कुराहरूलाई ल्याएर एउटा कृषिमा तरकारी बाली नै किन नहोस्, एउटा फलफुलका कुराहरू किन नहोस्, ती उत्पादन गर्न सकियो भने त्यसले चाहिँ एउटा राम्रो बजारीकरण हुन सक्थ्यो भन्ने एउटा कुरा चाहिँ त्यो धेरैचोटि चाहियो, प्रयास गरियो। तर पनि कति कुराहरूले मान्छेले अब यो धान बाली गरिरहेको छ, यो कृषिमा अरू दुःख गर्न त्यति इच्छा पनि नजागेको हो, या अब मैले भने मलकै कुराहरू नपाउनु, अरू कुरा बिउ समयमा उपलब्ध नहुनु, कति कुराहरूले र किरा एकदमै बढी लाग्ने। अब अर्ग्यानिक खेती जति गर्छु भने पनि अब सम्भव नभएको कुरा पनि एउटा रह्यो। र अर्को चाहिँ सबैभन्दा मलाई खट्केको चाहिँ 5 वर्षको अवधिमा गर्न नसकेको कुरा चाहिँ मैले बिउ प्रशोधन केन्द्र भनेर एउटा चाहिँ प्रदेशसँग माग गरेर रिक्वेस्ट गरेर यो ठाउँ चैते धानको एकदमै राम्रो सम्भावना भएको क्षेत्र। अब चैते धानको धानलाई बिउको रूपमा हामीले त्यसलाई ग्रेडिङ गरेर प्रशोधन गरेर राख्न सकेको भए यो ठाउँको एउटा ब्रान्ड हुन्थ्यो, सबै कुरा हुन्थ्यो भनेर बजेट पनि आयो, एउटा घर बनेको छ। त्यसपछि मेसिन खरिदको लागि बजेट आयो। बजेटमा अब राज्यको पोलिसी 50-50 को कुरा हुन्छ होइन। यहाँको धेरै सहकारीसँग हामी संलग्न भयौँ, त्यो गर्न चाह्यौँ। पछि हामीले साना किसान कृषि सहकारी संस्थासँग हामीले चाहिँ उनीहरूले 50 र राज्यको 50 गरेर काम गरौँ भनेर लागेको थियौँ। तर विडम्बना नै भन्नुपर्छ, जस मार्फत हामी खरिद गर्ने कुरा भइरहेको थियो त्यो सम्भवतः मुक्ति हार्डवेयर या मुक्ति एग्रो के थियो मलाई ठ्याक्कै त्यो याद छैन। उसलाई चाहिँ राज्यले कालो सूचीमा राखेको अवस्था भयो। त्यो मलको आपूर्ति ठिक ढङ्गले नपुर्याएको हुनाले र हाम्रो कन्ट्र्याक्ट चाहिँ हामीले उहाँसँग लिन चाहेको त्यो किन्न खोजेको त्यो सामान चाहिँ ब्ल्याक लिस्टमा परेको ठाउँबाट हामीले किन्न नसकेको हुनाले त्यो चाहिँ बजेट फ्रिज भएर गयो। त्यसलाई चेन्ज गर्न सकिँदैन सर? अब त्यो नगरको बजेट भए त्यो सम्भव थियो। प्रदेशको अब सङ्घको अनुदानको बजेटमा चाहिँ अब त्यो हामीले पनि चाहेर पनि गर्न सक्ने अवस्था छैन। तर यो वर्ष हामी लबिङ गर्दैछौँ फेरि पनि। अब त्यो भवन बनेको छ, कम्तीमा पनि त्यो गर्न सके भए यहाँका सबै किसानहरू जसले चाहिँ चैते बाली लगाउँछन्, जो चाहिँ कम मूल्यमा पैसा बेच्न पर्थेन होइन। अनि हामीले ड्रायरको कुरा गरेका थियौँ। मैले भने त्यो ड्रायर र त्यो बिउ प्रशोधनको मेसिन हामीले त्यति मात्रै जो गर्न सकेको भए आज जति पनि किसानको धान भिजेको थियो त्यो धान चाहिँ त्यहाँनिर ड्रायरमा सुक्थ्यो र आज ती कुरा सुकेको धान चाहिँ यो बाटै छेकेर आज धान सुकाउनु पर्ने अवस्था रहन्थेन। ती चाहिँ किसानले पनि यो ड्रायर भने के हामीले बुझाउन पनि नसकेर पनि होला र यो ती कुरा चाहिँ अब साँच्चै आफूलाई यो 5 वर्षको बिचमा यो अन्तिममा मुखैमा आएको कुरा फुत्किँदाखेरि अलिकति पीडा चाहिँ यो कुरालाई चाहिँ लागेको छ। त्यो भविष्यमा यो कामहरू सम्पन्न हुन्छ भनेर आश राख्न सकियो। हामीले ती आवश्यकता रहेछ सबैले बुझे। अहिले पनि अब बेमौसममा पनि पानी आउँदो रहेछ भन्ने कुरा त यो एउटा यसले यो आवश्यकता रहेछ भन्ने कुरा चाहिँ अङ्कित गरेको छ। र अहिले धेरै साथीहरूले वडावासीहरूले चाहिँ होइन यो चाहिँ राम्रो काम थियो, यो राम्रो योजना थियो
अब यसलाई चाहिँ ल्याउनुपर्छ भनेर धेरै साथीहरूको प्रायोरिटीको विषय चाहिँ समुदायले पनि वडावासीले पनि त्यो गरेको हुनाले अब राज्यले यस्ता किसिमको कार्यक्रमलाई चाहिँ आगामी वर्षमा पनि समेट्ने गरी अगाडि बढ्नुहुन्छ भन्ने आशा छ र यो भोलि हुनु नै पर्छ भन्ने चाहिँ एकदम विश्वस्त छु मैले। यति बेला हामी चितवन बहसमा छौँ र आज हामी कुरा गरिरहेका छौँ रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण महतोज्यूसँग। हामी अन्त्यमा छौँ र पनि अलिकति भए पनि हामी कुराकानी अझै गर्नेछौँ। सर, वडावासीलाई केही भन्न चाहनुहुन्छ हजुरले? अब हामी अहिले जुन कोभिड सँगसँगै त्यसपछि अर्को एउटा मुखमै आएको बाली हामीले क्षति गरिरहेको क्षति अवस्थामा पुगेको अवस्थामा छौँ। यो साँच्चै एउटा गाह्रो परिस्थितिबाट हामी गुज्रिँदै गर्दा फेरि अर्को गाह्रो परिस्थितिमा हामी फस्दैछौँ। भोलिको दिनले यो किसिमले आज भएको नोक्सानीको अब आजै त त्यो कुराले कति फरक पार्छ, तर भोलि पक्कै पनि त्यसले फरक पार्दैछ। किनकि अब धानको चामलको रेट बढ्नेवाला छन्। अब यो हिसाबले गरियो भने अब खेती यही पराल राखेर किसानहरूले भनौँ न गाई वस्तु पालन गर्ने त्योहरूले सोचिरहेको अवस्थामा अब त्यो पराल काम नलाग्ने अवस्था रहेको हुनाले धेरै गाह्रो अप्ठ्यारो छ। तर पनि म सबै वडावासीहरूलाई हताशित नहौँ। हामी जे नै कुरा पनि राज्य पनि तपाईँको साथमा छ, वडा पनि हामी तपाईँको साथमा छौँ। अब दैवको कुरालाई हामीले रोक्न सक्दैनौँ, प्राकृतिक हुन सक्ने यस्ता कुराहरूलाई। तर हामी आफू उत्साहित भयो भने हामीले चाहिँ धेरै कुरा जित्न सक्छौँ। त्यसले गर्दा म सबै वडावासीहरूलाई तपाईँ निराश नहुनुहोस्, उत्साहित हुनुहोस्। हामीले एउटै मात्रै विकल्प छैन। अब हामीलाई यो बेला धेरै सोच्ने विषय पनि बनाएको छ। हामी 2 महिना काम गर्छौँ, 8 महिनासम्म भनौँ न हामी चाहिँ यत्तिकै बसिरह हुन्छ। हाम्रो कामको समय भनेको त्यही 4 महिना 2 महिना 4 महिना भन्दा हुँदैन। अब यो 8 महिना हामी बसेर 4 महिनाले उत्पादन गरेको 4 महिना काम गरेको खानेकुरा हामीले खाएर बसिरहेको अवस्था थियो भने अब हामी 4 महिनालाई हाम्रो पुग्छ, अब 8 महिना चाहिँ दुःख गर्नुपर्छ भन्ने सोचेर हामी अगाडि बढ्यौँ भने पक्कै हामीलाई आजको नोक्सानी आजको कुरालाई हामीले हाम्रो मेहनतले हामी चाहिँ परिपूर्ति गर्छौँ। निराश नहुनु भन्ने सन्देश चाहिँ सबै वडावासीलाई दिन चाहन्छु। अब चाडपर्व छ नजिकै यहाँको, हामीले यसलाई चाहिँ भड्किलो प्रकारले नजाउँ। दुःखमा छौँ हामी सबैले, एकले अर्कालाई छिमेकीको खुसीमा पनि अब छिमेकीलाई के कस्तो दुःख परेको छ एउटा असल छिमेकीको चाहिँ एउटा निभाइदिनु होला। सबैसँग यिनै कुराको आग्रह गर्न चाहन्छु। र यही अब दसैँको बेला हामी जसो दसैँ बिताए पनि अब तिहार नजिकै छ। यो तिहारलाई चाहिँ भड्किलो प्रकारले नगरिकन हामी चाहिँ एकदमै आफैमा उत्साहित भएर यसलाई चाहिँ गरौँ भन्ने सन्देश म वडावासीलाई दिन चाहन्छु। र हामी वडा स्तरबाट यो वर्ष गरिने जति पनि कार्यक्रम छ गत आर्थिक वर्ष जस्तै यो वर्ष पनि हामी समयमा बजेटको लाई काम सक्ने गरी अगाडि बढिरहेका छौँ। हामी टोलमा आउँछौँ र जे काम हामीले बजेट विनियोजन गरेका छौँ त्यो बजेटलाई कार्यान्वयन गर्न फेरि तपाईँहरूकै साथ सहयोग पनि चाहेको हुनाले हामी तपाईँसँगै आउने कुरालाई जानकारी गराउँदै र हामी सबैमा हामी तपाईँको साथमा छौँ। वडावासीहरू सबै मैले यिनै कुराको सन्देश दिन चाहन्छु। वडा अध्यक्ष भएर काम गर्दाखेरि यो लगभग 4.5 वर्षको दौरानमा कस्तो हुँदो रहेछ सर? अब उमेरको हिसाबले त म सबैभन्दा रत्ननगरको कान्छो वडा अध्यक्ष। अब आज चाहिँ 4 वर्ष 4.5 वर्ष पुग्दै गर्दाखेरि अब चाहिँ पाको भइएको छु कि भन्ने अनुभूति चाहिँ भइरहेको छ। कामले काम सिकाउँदो रहेछ र कामले मान्छेलाई परिपक्व बनाइदो रहेछ। त्यसैले मेरो लागि यो सबै लर्निङ पिरियड नै रह्यो, सिक्ने नै दिन रह्यो। हरेक दिन सिकेँ र आज आफूलाई निहाल्दै गर्दाखेरि ममा धेरै किसिमको परिवर्तन भएको छ भन्ने कुराको चाहिँ फिल भएको छ। मेरो लागि काममा गाह्रो अप्ठ्यारो भन्दा पनि गाह्रो अप्ठ्यारो चाहिँ मेरो सिकाइको विषय रहेको छ। र आज म धेरै कुरामा आफूलाई केही न केही हरेक किसिमको परिस्थितिमा चाहिँ आफूलाई फेस गर्ने, ती कुरालाई उभ्याउन सक्ने, ती कुरालाई चाहिँ एउटा अनुकूलता हिसाबले लिन सक्ने किसिमले त्यो एउटा ठाउँमा पुगेको अनुभूति गरिरहेको छु। त्यसैले मलाई यो गाह्रो भन्दा पनि मेरो लागि यो सिकाइको समय रह्यो। मैले एकदमै इन्जोय गर्दै सिक्दै यो बिताएको भन्ने मलाई फिल भइरहेको छ। कति दिन कति पल चाहिँ गाह्रो अप्ठ्यारो, कुनै बेला यो व्यर्थै आएको रहेछु, यो कमाउने बेला समय उमेरले भन्ने जस्तो पनि लाग्यो।
तर आज म थिएँ र त आज गाह्रो परेको अप्ठ्यारो परेको अवस्थाका मान्छेहरूलाई पनि राति नभनी बिहान नभनी कुनै समय नभनिकन दौडिन सके। त्यसैले युवा पङ्क्तिहरूलाई पनि यो नेतृत्वमा ल्याउने विषय चाहिँ धेरै महत्त्वपूर्ण छ। यसलाई चाहिँ आगामी दिनहरूमा पनि यी किसिमका सोच चाहिँ प्रत्येक राजनीतिक दलहरूले आउने निर्वाचनमा पनि वडावासीहरूले पनि आफ्नो आफ्नो तह र तबका र क्षेत्रमा पनि युवाहरूलाई चाहिँ एउटा भूमिकामा ल्याउने विषय तपाईँहरूले सोच्नु होला भन्ने चाहिँ लागेको छ। मेरो लागि यो रमाइलै दिनहरू बिते, सिकाइमा बिते हुन्छ। अन्तिममा अब एउटा मात्रै प्रश्न गर्न चाहे सर। हुन्छ, मैले सोध्न छुट्याएको र हजुरलाई भन्न मन लागेको केही कुरा छ भने भनिदिनुहोस्। अब हामी स्थानीय सरकार एउटा यस्तो सरकार हो जसले चाहिँ सिंहदरबारको एउटा अनुभूति चाहिँ गाउँ स्तरमा दिलाउँदैछ। सबै वडावासीहरूले वडामा हुने काम कारबाहीका कुराहरू, यहाँ हुने जति पनि गतिविधिका कुराहरूप्रति वडावासी चाहिँ सधैँ अलर्ट हुनुपर्ने जरुरी छ। यो सिकाइको विषय पनि रहेको हुनाले र आज राज्यमा जे कुरा हुन्छ त्यो कुरा चाहिँ त्यो हिसाबले चाहिँ वडालाई हेरिदिन पनि यो एउटा विषय रहेको छ। हामी चाहिँ वडा भनेको त हिजोको वडा त हो नि, हिजोको कुरा न हो भन्दै हामीले आज हामीसँगै नजिकै आएको उपलब्धिलाई पनि हामीले कति कुराहरू गुमाउँदैछौँ भने यी कुरा चाहिँ वडावासीहरूले अब सबै आफ्ना त्यो क्षेत्रवाइज जहाँ जहाँ हामी छौँ त्यसले चाहिँ बुझ्न जरुरी छ। भने अब विकास निर्माणको काम अरू कुराहरू हामीसँगै एकसाथ रहेर गरिरहेका गर्छौँ। वडावासी म त साँच्चै एउटा भाग्यमानी ठाउँको वडाको अध्यक्ष बन्न पाएको छु, जहाँ चाहिँ कुनै दिन अलिकति समयले विलय हुँदाखेरि अलिकति विलम्ब हुँदाखेरि पनि सहज प्रकारले कुर्दिनु भएको छ, सहज प्रकारले गाउँ स्तरमा ती कुरालाई लिइदिनु भएको छ। र हरेकचोटि हामी गाउँ स्तरमा जाँदा यसरी गर्नुपर्छ है, सबैले बाबु छोरा अर्थात् त्यो किसिमको नाता अनुसारको सम्मान गर्दै उहाँले उत्साह दिनुभएको छ। यसकारण अब मैले मेरो तर्फबाट चाहिँ म आफूलाई यो वडाको वडाध्यक्ष हुनुमा म धेरै भाग्यमानी छु मान्छु र त्यो एकदम मेरो लागि यो ठुलो अवसर हो। र सँगसँगै वडावासीहरूले पनि अब आफ्ना यी दिनहरूमा कति कुराहरू हामीले गऱ्यौँ, कति बाँकी छ, अझै पनि भोलि चुनावमा हेरौँला भन्दा पनि आज यो गरिदिएको भए राम्रो हुन्थ्यो र यसरी गरेको राम्रो हुन्थ्यो भने आज हामी नीति निर्माण र कामको एउटा सुरुवात गर्ने उसमा रहेको हुनाले पनि सबैलाई मैले आग्रह गर्न चाहन्छु कि अब चुनावमा हेर्नुभन्दा तपाईँले अझै 1 वर्ष कुर्नुपर्ने अवस्था होला, त्योभन्दा बरु के कुरा कमी छ, के कुरा हुनुपर्ने थियो भएको छैन, तपाईँले वडामा आएर हामीलाई देखाइदिनु भयो भने हामीले पुरा गर्न नसकौँला तर सुरुवात गरिदिन्छौँ, ताकि भोलि तपाईँको कामलाई सहजता होस्। म सबै वडावासीहरूलाई चाहिँ यिनै कुराको अनुरोध गर्न चाहन्छु, आउँ मिलौँ, सँगै बसेर हाम्रो वडा बनाऊ, हामी तपाईँको साथमा छौँ, तपाईँ हाम्रो साथमा भइदिनुहोस्, हामी सधैँ सबै कुरा विजय गर्न सक्छौँ भन्ने लाग्छ र यिनै कुराहरू भन्न चाहन्छु। एकदमै खुसी लाग्यो सर हजुरसँग कुरा गरेर। आफ्नो व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर। र यससँगै हामी चितवन बहसबाट बिदा हुन्छौँ सर। तपाईँहरूलाई पनि धेरै धन्यवाद। अब हामीले जे जस्तो कामहरू गऱ्यौँ यी दिनहरूमा हामीले कति गऱ्यौँ, के गर्न बाँकी रहेछ भन्ने कुरा पनि अब बोल्ने क्रममा कति कुराहरू आए, समेटियो, तर यसले यो किसिमको छलफल र यो किसिमको बहसले चाहिँ हामीले के गऱ्यौँ र के गर्न बाँकी रहेछ भन्ने कुरा चाहिँ हामीलाई बारम्बार झस्काउँछ। यसकारण यस्ता किसिमको कार्यक्रम तपाईँहरूले जुन मिडिया मार्फत आज वडा स्तरसम्म पुग्नु भएको छ, यो साँच्चै धेरै राम्रो काम गर्नुभएको छ। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरा आवाजलाई पनि आज श्रोतासँग वडावासीसँग जोड्ने मौका दिनुभएको छ। यिनै कुराको निम्ति म विशेष तपाईँहरू सबैप्रति र धन्यवाद दिन चाहन्छु, विशेष गरी रेडियो चितवन जो चाहिँ यो चितवनकै एउटा ढुकढुकी एउटा मुटु पनि रहेको छ, जसले चाहिँ सबै प्रकारका सूचनाको सम्प्रेषण एउटा ठिक समयमा गरिरहेको अवस्था छ। र आउने दिनमा अब सूचना प्रविधि चाहिँ आज धेरै नै अब प्रायोरिटीको हिस्सा परिरहेको हुनाले पनि तपाईँहरूको काम अझै उज्जवल होस्, अझै राम्रोसँग रहोस् भन्ने तपाईँहरू सबैप्रति धन्यवाद दिन चाहन्छु। हस् त सर, नमस्कार। हस्, धन्यवाद। चितवन बहस।